गाइज मलाई चाहिँ त्यहाँबाट सशस्त्रले हेरिरहेको छ। बाघहरू चाहिँ डेन्जर लाग्छ कि गाइज। हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आजको नयाँ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ 2 बजे छ होइन, दिउँसोको 2 बजे छ। आज चाहिँ टक्क घाम लाग्छ, त्यही भएर मलाई राइड हान्न मन लाग्यो अनि सट्ट म राइड हान्छु एकछिन। तर बाइकमा चाहिँ पेट्रोल छ कि छैन पहिला हेरौँ होइन। बाइक त्यहाँ छ, यो बाइकलाई अनबक्सिङ गरेर चाहिँ पेट्रोल हेर्नुपर्छ अनि पेट्रोल छ भने चाहिँ म निस्किन्छु है त। लेट्स गो गाइज। तेल चाहिँ छ है गाइज, तेल चाहिँ छ। अब यहाँबाट चाहिँ टक्क निस्किनुपर्छ। हावा छैन जस्तो छ गाइज। पहिला सुरुमा हावा भर्न जान्छु होइन। हावा भरिसकेपछि चाहिँ बल्ल म निस्किन्छु। बाटो त खत्तम। यो चाहिँ हाम्रो स्कुल हो। यहाँ चाहिँ अटोमोबाइलहरू पढ्छन् होइन, त्यही भएर अटोमोबाइलहरूले गाडी सिक्दैछन् कि अटोमोबाइल पढ्ने विद्यार्थीहरूले चाहिँ गाडी सिक्दैछन्। यहाँ यो स्कुलमा टेक्निकल भनेको अटोमोबाइल मात्रै भयो। 2 वर्ष या 3-4 वर्ष भयो होला अटोमोबाइल पढाइ हुन लाग्यो, नत्र थिएन, केही पनि थिएन। अहिले चाहिँ यो गाडी स्टप भयो त। यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँ हो यो गाडी छैन। अब हल्का स्कुल त हान्नु पर्यो। आज घाम लाग्छ गाई, जगेट छैन। हावा हाल्छु भाइ, हावा हालिदेऊ त। छैन यो ग्यारेजमा केही हुन्न त यार, बेकार छिरायो भने। खस्ला फेरि कुलोतिर। अब यता चाहिँ हाम्रो यहाँ ट्राफिक केही हुन्न कि। यहाँ पुलिस चौकी चाहिँ अगाडि छ होइन, ट्राफिक चाहिँ यहाँ केही हुन्न। जति कुदायो पनि केही पनि हुन्न यहाँ। अब म त सिधै उता इन्डियाको साइडतिर जान्छु होइन। इन्डिया नजिक छ नि त बोर्डर। मैले धेरै भिडियोमा भनिसकेँ पुरा बोर्डर नजिक छ भनेर। यहाँबाट चाहिँ स्ट्रेट पिच रोड छ नि त, त्यही भएर म कुदाउन आएको क्या। पुरा चोरी पाकिसक्यो यहाँ होइन, पुरै कालै भइसक्यो। अब यहाँबाट चाहिँ एकदम सिधा बाटो छैन, त्यो सिधा बाटो चाहिँ म स्पिड हान्छु है त। चल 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 मेरो रानी चल चल चल। बाइक कुदाउने मात्रै हो। सन्दीप हेर्नु, यहाँबाट यति सन्दीप छ भने त्यो मान्छेलाई हेर्नु है, त्यो मान्छे हाँस्दै आउँछ। सन्दीप खै कालु ए त्यत्तिकै बोलाएको घुम्न जाने भनेर। यो कुकुर चाहिँ हाम्रो घरदेखि ल्याएको, हेर्नु न। अब यहाँदेखि यस्तो गिट्टी छ नि, ग्राभेल छ, यहाँदेखि चाहिँ मजै आउन्न के। हाम्रो यतातिर यो ठाउँलाई चाहिँ हेर्नु जङ्गलको ठाउँ हो क्या यो ठाउँ चाहिँ। यस्तो ग्राभेल बाटो छ नि यहाँ, पुरै छोडिदिनु क्या। अब भिडियो क्वालिटी त अब त्यति राम्रो छैन, त्यही पनि टक्क भिडियो हेर्दिनु।
पुरै के यो इन्डियाको जङ्गलबाट पुरै दाउरा लिएर आउँछन् क्या पुरै तस्करी पनि हुन्छ यहाँ तस्करी दाउराको तस्करी पनि हुन्छ यस्तो गरौँ न गाइज होइन ऊ त्यहाँनिर सशस्त्र क्याम्प छ सशस्त्र क्याम्पमा जाऊँ न एकचोटि के भन्छ यो लाइनतिर यस्तो बाइक चलाउनु यता यो लाइनतिर बाइक चलाउनु मिल्छ कि नै भनेर सोधौँ होइन त्यहाँनिर सशस्त्र क्याम्प छ बाइक चलाउनु मिल्छ कि नै यतातिर यसो ऊ गर्नलाई भिडियो बनाउनलाई मिल्छ कि नै भनेर सोध्छु है के भन्छ यहाँ चाहिँ नेपालको सिमाना छ भने उता चाहिँ उसको चेकपोस्ट छ क्या उतातिर क्या त्यो चाहिँ इन्डियन आर्मीको भयो यो चाहिँ नेपाल सशस्त्रको चेकपोस्ट हो यतातिर चाहिँ इन्डियाको सिमाना हो सर यतातिर यस्तो भिडियो बनाउन पाइन्छ कि नै यही रोडमा हजुर एक चक्कर हान्न पाइन्छ किन यो क्यामेरा देखियो नि त क्यामेरा देखिसकेपछि चाहिँ होइन बाइक बागमतीको गाडी छ यो अनि यसले कहाँबाट जासुस आहा के भन्यो होला नि कि यिनीहरूले मलाई होइन जासुस यो चाहिँ इन्डियाको सिमाना हो इन्डियाको पुलिसहरू बस्छ जाडो हुन्छ नि त जाडो भएपछि इन्डियाको पुलिसहरू बस्छ क्या अब तपाईँ आफै देख्नु गाइज यो जति पनि साफ गरेछ नि सबै दाउरा लिन आउने नेपालीहरूलाई गराउँछ क्या यो लाइनदेखि चाहिँ यतातिर चाहिँ इन्डिया हो होइन यो लाइनदेखि उता चाहिँ पुरा नेपाल हो क्या जुन यो लाइन छ नि यो लाइनदेखि उता चाहिँ म तपाईँलाई सिमाना देखाउँछु होइन यो चाहिँ हाम्रो इन्डिया र नेपालको सिमाना हो क्या यो चाहिँ हाम्रो इन्डिया र नेपालको सिमाना हो 72 लेखेको छ यसको मलाई केही थाहा भएन होइन गाइज 72 लेखेको छ होइन यो बीचदेखि यता चाहिँ होइन इन्डिया अनि यता चाहिँ यो सबै यता नेपाल पर्छ यो नेपाल हो अनि यता चाहिँ इन्डिया हो यो तराईतिरको है हेर्नु जङ्गल भित्र त कस्तो दामी देखेको छ नि सनलाइट के त्यहाँ गाइज यो चाहिँ हाम्रो तराईतिरको हो होइन यो पुरै चाहिँ हाम्रो तराईतिरको जङ्गल हो होइन तपाईँले देखिहाल्नुभयो सिमाना कस्तो हुन्छ भनेर यहाँ म चाहिँ एकछिन चाहिँ ट्रायल लिन्छु मलाई खेल्न मन लाग्यो कि गाइज यो इन्डिया हो गाइज जङ्गलमा राइड गर्नु मजै आउँछ क्या अझ यतातिर जानु मिल्यो भयो त यस्तो दामी ठाउँ छ कि यता अहिले चाहिँ म इन्डियामा गाडी चलाइरहेको छु एकचोटि फुल स्पिड हानमै अगाडिसम्म आजको राइड चाहिँ रमाइलो भइरहेको अब एक्लै छु नि त के अब छैनन् मेरो साथीहरू नै छैनन् कि यसरी घुम्ने पुरै यो चाहिँ नेपाल हो सबैजना नेपालीहरू बाख्रा साख्रा चलाउँदैछ यहाँबाट नि गाई पुरै दाउराहरू चोरी हुन्छ होइन यहाँबाट दाउराहरू निकाल्छ पुरै अनि त्यसपछि अब इन्डियाबाट सामानहरू आउँछ होइन मलाई इन्डिया जाने भइदियो चेकिङ के अहिले उता आर्मीले पनि गर्थ्यो इन्डियन सशस्त्रले पनि गर्थ्यो गाइज मलाई चाहिँ त्यहाँबाट सशस्त्रले हेरिरहेको छ कि एउटा फोटो त लिनै पर्छ जसरी पनि
एउटा ठुलो फोर्ट हुनै पर्थ्यो गाइड म चाहिँ होइन अब धेरै बेर बस्न हुन्न क्या यहाँ सशस्त्रले हेरिरहेछ नि त मलाई त्यहाँबाट सशस्त्रले हेरिरहेछ नि त अगाडिबाट उता इन्डियन सशस्त्र भइगयो यहाँ नेपाली सशस्त्र छ हेर्छ नि त त्यो चाहिँ जाडोमा बस्ने ठाउँ हेर्नु गाइड यो पुलिसहरूको जाडोमा बस्ने ठाउँ हो इन्डियाको जङ्गलबाट दाउरा ल्याउँछन् गाइड यहाँबाट सिधा हाइवे छ कि अहिले यस्तो कुदाउँछु नि म यस्तो कुदाउँछु अहिले हाइवे डेन्जर छ क्या चलाउनु त डट बाइक मन लाग्यो स्पोर्ट बाइक हो तर के गर्ने अब यो गाडी चाहिँ ब्रेक बलले त डेन्जर बलले छ क्या अब यहाँबाट सिधै स्पिड कुदाउँछु किनभने एरिया पुरै खाली छ यहाँबाट होइन यहाँबाट एरिया पुरै खाली छ ल गाइस अब कुदाउनु छ है त म यहाँदेखि सिधै हाइवे निस्किन्छु चलो घोडा चलो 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 आँखाबाट आँसु आइगयो यार आँखाबाट आँसु आइगयो आँखाबाट आँसु नै आयो मेरो त अब धेरै कुदाम भनेपछि यसरी बच्चाहरू बाटोमा खेला हुन्छ नि त्यो चोट लाग्छ नि त गाउँमा गाडी कुदाउदाखेरि मजै अलग छ कि यतातिर गाडी कुदाउनु मजै अलग छ न ट्राफिक छ गाइस न केही छ यता केही हुँदैन कि एकदम पुलिस चौकी अगाडि छ होइन पुलिस चौकी चाहिँ अगाडि छ अगाडि पुलिस चौकी छ अब अलिअलि हुने भनेको यतै हो नत्र यहाँभन्दा उता चाहिँ यो हाइवे भन्दा त्यो मलाई इन्डिया जाने बोर्डरतिर जाने पिच रोड राम्रो पनि छ ठुलो पनि छ क्या यतातिर त छैन सानो यहाँ त दुईटा ट्रक अटाउनु पनि मुस्किल हुन्छ क्या दुईटा एउटै ट्रक अटाउन यहाँले एउटै ट्रक अटाउन यो हाम्रो वडा कार्यालय मधुबन 7 वडा नम्बर 7 हिरणको हातमा पुरै खच्चड हो कि पहिले दोस्रो नम्बरमा पढ्थ्यो ग्राउन्ड होइन राम्रोमा अहिले त पुरै खच्चड ए म पढ्ने स्कुल यही थियो दुईटा तिनटा स्कुल चेन्ज भयो कलेज जाने दुईटा स्कुल एउटा कलेज ल जम्प गर जम्प गर जम्प जम्प गर जम्प गर जम्प गर जम्प जम्प मर्छ अहिले जम्प गर यहीँ गर ल यसलाई चाहिँ जम्प गाइज हाम्रो आजको ब्लग यहीँ बन्द हुन्छ हाम्रो मम्मीको नाम चाहिँ मैया हो अनि आजको ब्लग चाहिँ हामी यहीँ बन्द गर्छौँ गाइज बाई बाई मम्मी सब्सक्राइब गरिदिनु भन्नु न आवाजै सुन्नु होइन
जय नेपाल।